कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 9 मा रहेको ताप भन्ने च्याप्टरको 5औं खण्ड प्रस्तुत गर्दैछु। यसअगाडि हामीले 4 वटा खण्डहरू प्रस्तुत गरिसकेका छौं र त्यसलाई हेर्नको लागि प्लेलिस्टमा गएर क्रमबद्ध तरिकाले हेर्न सकिनेछ। आज मैले यो 5औं खण्डमा विशिष्ट ताप धारण क्षमता भनेको के हो भन्ने कुरालाई बुझाउनको लागि विशेष प्रयास गरेको छु। हेरौँ है त। एउटा प्रयोगबाट कुरा सुरु गरौँ है। मानव एउटा भाँडामा मैले 1 किलोग्राम पानी लिएको छु। त्यसै गरेर अर्कोमा मैले 1 केजी मर्करी लिएको छु। फेरि तिमी भनौला 1 केजी पानी चाहिँ कति धेरै, 1 केजी मर्करी चाहिँ कति थोरै भनौला। यो यस्तै हुन्छ, किनभने मर्करीको घनत्व धेरै छ, 13.6 ग्राम पर क्युबिक सेन्टिमिटर, जबकि पानीको घनत्व कम छ, 1 ग्राम पर क्युबिक सेन्टिमिटर। त्यसैले गर्दा त्यति नै पिण्ड भएको पानीले धेरै ठाउँ ओगट्छ, जबकि मर्करीले कम ठाउँ ओगट्छ। अब यो दुवै चिजको मैले तापक्रम नापेँ हैन, थर्मोमिटरको मद्दतले। एउटै वातावरणमा रहेको यी दुईटा चिजहरूको तापक्रम एउटै रहेछ, मानौ 20 डिग्री सेल्सियस यिनीहरूको तापक्रम छ। अब मैले यो दुवैलाई तताएँ। ताप दिनुको मेरो उद्देश्य के भने, म दुवैको 1 डिग्री सेल्सियसले तापक्रम वृद्धि गर्न चाहन्छु, मात्र 1 डिग्री सेल्सियसले। भनेपछि 20 डिग्री सेल्सियसबाट ताप दिएर 21 डिग्री सेल्सियस तापक्रम बनाउन चाहन्छु। यसको मतलब 1 डिग्री सेल्सियस तापक्रमलाई वृद्धि गर्न चाहन्छु। यसरी वृद्धि गर्दाखेरि के नतिजा प्राप्त हुन्छ भने, पानीको केसमा चाहिँ यसले 4200 अर्थात् 4200 जुल ताप शक्ति प्राप्त गरेपछि यो 20 बाट 21 1 डिग्री सेल्सियस यसको तापक्रम बढ्छ भने, अर्कोतिर मर्करी चाहिँ 138 जुल ताप शक्ति पाएपछि यसको तापक्रम 1 डिग्री सेल्सियस बढ्छ। यो त गजब भयो नि हैन। त्यति नै 1 केजी नै पानीले चाहिँ 1 डिग्री सेल्सियस बढ्नलाई 4200 जुल ताप शक्ति लिने, तर 1 केजी नै पारोले चाहिँ 1 डिग्री सेल्सियस बढ्नको लागि 138 जुल मात्रै ताप शक्ति लिने। यो त अचम्म भएन र। 1 केजी कुनै पदार्थले 1 डिग्री सेल्सियस तापक्रम वृद्धि हुनको लागि आवश्यक पर्ने तापको परिमाणलाई त्यस पदार्थको विशिष्ट ताप धारण क्षमता भनिन्छ। तर 1 डिग्री सेल्सियस वृद्धि गर्न मात्रै होइन, 21 डिग्री सेल्सियसमा पुगेको यो पानीलाई सेलाउन राख्दाखेरि 20 डिग्री सेल्सियसमा ओर्लिँदाखेरि फेरि यसले 4200 जुल नै ताप शक्ति छोड्छ भने उसले पनि, मर्करीले पनि 21 डिग्री सेल्सियसबाट 20 डिग्री सेल्सियसमा झर्दाखेरि 138 जुल ताप शक्ति छोड्छ। एउटा नयाँ भौतिक परिमाण विशिष्ट ताप धारण क्षमता भन्ने भौतिक परिमाण क्रिएट गरियो, जसलाई हामीहरूले यसरी परिभाषित गर्न सक्छौँ। 1 किलोग्राम पिण्ड भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन वा घटाउन आवश्यक ताप शक्तिको परिमाणलाई सो वस्तुको विशिष्ट ताप धारण क्षमता भनिन्छ। भनेपछि यो विशिष्ट ताप धारण क्षमता त वस्तुपछि फरक हुँदैन रहेछ हैन। कुनै वस्तुले 1 डिग्री सेल्सियस टेम्परेचर बढ्न, 1 केजीकोले 1 डिग्री सेल्सियस टेम्परेचर बढ्नको लागि जति ताप लिन्छ, अर्कोले त्यति नै ताप लिन्छ भन्ने छैन। कसैले धेरै लिँदो रहेछ, कसैले कम लिँदो रहेछ। यिनीहरूमध्ये विभिन्न पदार्थहरूमध्ये पानीको चाहिँ अत्यधिक छ है विशिष्ट ताप धारण शक्ति। त्यसैले हामी के भन्न सक्छौँ भने, पानीको विशिष्ट ताप धारण शक्ति 4200 जुल पर केजी डिग्री सेल्सियस छ। कसैले प्रश्न गर्यो, पानीको विशिष्ट ताप धारण शक्ति 4200 जुल पर केजी डिग्री सेल्सियस छ भन्नुको मतलब के हो भन्यो भने, 1 केजी पानीले 1 डिग्री सेल्सियस तापक्रम वृद्धि हुनको लागि वा 1 डिग्री सेल्सियसले तापक्रम घट्नको लागि आवश्यक पर्ने तापको परिमाण 4200 जुल हो। त्यसैले पानीको विशिष्ट ताप धारण क्षमता कति भनियो भनेदेखि 4200 जुल पर केजी डिग्री सेल्सियस हो भनेर बताउनु पर्छ। अब यतातिर मर्करीको कति भयो, 138 जुल पर केजी डिग्री सेल्सियस भयो। यसको मतलब के हो भने, 1 केजी मर्करीले 1 डिग्री सेल्सियस तापक्रम आफ्नो वृद्धि गर्नको लागि वा आफ्नो तापक्रम 1 डिग्री सेल्सियसले घट्नको लागि यसलाई आवश्यक पर्ने तापको परिमाण 138 जुल हुन्छ
भनेर हामीले जवाफ दिनुपर्छ। यो प्रश्न महत्त्वपूर्ण छ है। विशिष्ट ताप धारण क्षमता भनेको के हो भन्ने परिभाषा मात्रै होइन कि पानीको विशिष्ट ताप धारण क्षमता 4200 जुल पर केजी डिग्री सेल्सियस हो भन्नुको मतलब के हो, अनि मर्करीको विशिष्ट ताप धारण क्षमता 138 जुल पर केजी डिग्री सेल्सियस भनेको के हो, यसको मतलब के हो भनेर प्रश्न आइरहन्छ। ल हामीले विशिष्ट ताप धारण क्षमता बुझ्यौँ। अब विभिन्न वस्तुको विभिन्न विशिष्ट ताप धारण क्षमता छ भनेर अघि नै मैले भने नि, त केही वस्तुहरूको विशिष्ट ताप धारण क्षमता याद गरौँ त। जस्तै पानीको 4200 जुल पर केजी डिग्री सेल्सियस, त्यस्तै प्याराफिन तेलको 2200 जुल पर केजी डिग्री सेल्सियस हो भने पारोको 138 जुल पर केजी डिग्री सेल्सियस, बालुवाको 800 मानिन्छ जुल पर केजी डिग्री सेल्सियस र फलामको 470 जुल पर केजी डिग्री सेल्सियस। यिनीहरू यस्तै हरेक पदार्थको फरक फरक छ। ल अब यसरी विशिष्ट ताप धारण क्षमता वस्तुपछि फरक हुन्छ भन्ने थाहा पाएपछि अब यो सँग सम्बन्धित एउटा हिसाब गर्नको लागि इक्वेसन बनेको छ। त्यो इक्वेसनको बारेमा हामी कुरा गरौँ है। त्यसलाई हामी तापको समीकरण भन्छौँ, हिट इक्वेसन भन्छौँ। सिम्बोटिकली यो हिट इक्वेसनलाई यसरी रिप्रेजेन्ट गरिन्छ, Q = m × s × dt। अब यहाँ प्रयोग भएका सिम्बोलको अर्थ हेरौँ त। Q भनेको तापको परिमाण अथवा सिम्पली ताप मात्रै भन्दा पनि हुन्छ भने यसको एकाइ के हुन्छ त भन्दा एसआई एकाइ त जुल हो। अनि m भनेको पिण्ड, पिण्डको एसआई एकाइ के हो, किलोग्राम हो। अनि एस भनेको विशिष्ट ताप धारण क्षमता, यसलाई हामी हिसाब गर्दा जुल पर केजी डिग्री सेल्सियसमा नाप गर्छौँ। तर डिग्री सेल्सियस त हाम्रो एसआई एकाइ होइन नि, यसको सट्टा हामीले सम्झिनको लागि चाहिँ जुल पर केजी केल्भिन, यो चाहिँ एसआई सिस्टम अनुसारको एकाइ हो। तर हामी प्रयोग गर्दा चाहिँ जुल पर केजी डिग्री सेल्सियस नै प्रयोग गर्छौँ है। अब अर्को डिटी भनेको तापक्रममा फरक। तापक्रममा फरक भनेको तापक्रम नै भयो नि, तापक्रमको एकाइ के, डिग्री सेल्सियस। तर यो डिग्री सेल्सियस त एसआई सिस्टम अनुसार चाहिँ होइन नि, फेरि सम्झना चाहिँ यो पनि गर्नु पर्यो कि केल्भिन कसैले सोध्यो भने विशिष्ट ताप धारण क्षमताको एसआई सिस्टम अनुसारको एकाइ के हो भने जुल पर केजी केल्भिन भन्नुपर्छ। तर विशिष्ट ताप धारण क्षमताको एकाइ के हो भन्दाखेरि चाहिँ हामीले सामान्य रूपमा प्रयोग गर्ने चाहिँ जुल पर केजी डिग्री सेल्सियस भन्ने हो। ल अब यो तापको समीकरण कहाँबाट आयो, कसरी यसलाई प्रमाणित गर्ने, त्यो जान्नको लागि म केही कुराहरू बताउँ, सम्झना गरौँ पुरानो कुराहरू। भने एउटा कुनै वस्तु छ, थोरै पिण्ड छ, अर्को वस्तु छ धेरै पिण्ड छ, दोस्रोको पिण्ड धेरै, पहिलोको पिण्ड कम। अब दुवैमा चाहिँ मलिकुलहरू अर्थात् अणुहरू उत्तिकै कम्पन गरिरहेका छन् भने यो सानो वस्तुको अणुहरूमा प्रत्येकमा मानौँ 1 जुल गति शक्ति छ भने जम्मा कति 4 जुल गति शक्ति हुने भयो। यसमा 1 जुल नै छ भने पनि जम्मा कति हुने भयो, टोटल गति शक्ति भन्दा 16 जुल हुने भयो। भनेपछि यसमा ताप शक्ति 4 जुल हुन्छ भने यसमा ताप शक्ति 16 जुल हुन्छ। यो के कारणले यसमा ताप शक्ति बढी भयो भन्दा यसको भन्दा पहिलो भन्दा दोस्रोको पिण्ड बढी छ। त्यसैले गर्दा हामी के भन्न सक्छौँ, वस्तुमा रहेको ताप शक्ति त्यसको पिण्डमा निर्भर गर्दछ। पिण्ड बढ्दा ताप शक्ति बढ्छ, पिण्ड ताप शक्तिसँग समानुपातिक हुन्छ। त्यसै गरेर अर्को कुरा हेरौँ है, यो एउटा वस्तु, यो अर्को वस्तु, दुवै बराबर पिण्ड भएको वस्तु छ। अनि पहिलोमा चाहिँ प्रत्येक अणुहरूमा मानौँ 1 जुल गति शक्ति छ, दोस्रोमा चाहिँ मानिलिउँ अलिक छिटो भाइब्रेट भइरहेको छ, प्रत्येकमा 2 जुल गति शक्ति छ भने यहाँ कुल गति शक्तिको योग कति हुने भयो त भन्दा 16 जुल हुने भयो। यहाँ चाहिँ कुल गति शक्तिको कुल योग चाहिँ कति हुने भयो, 16 दूना 32 हुने भयो हैन त। त्यसैले गर्दा हामी निष्कर्ष के भन्न सक्छौँ भने यसमा ताप शक्ति किन बढी भयो भन्दा पिण्ड बढी भएर त होइन, के बढी भएर भन्दा तापक्रम बढी भएर, किनभने यसका मलिकुलहरूमा यसको मलिकुल भन्दा धेरै छिटो कम्पन भइरहेको छ र मलिकुलहरूको कम्पन हुने दर नै तापक्रम हो। त्यसैले हामी के भन्न सक्छौँ, वस्तुमा रहेको ताप शक्ति त्यसको तापक्रममा निर्भर गर्दछ भनेर हामी भन्न सक्छौँ हैन त। ल अब यो सबै के को लागि मैले कुरा गरेको भन्दा तापको समीकरण Q = m × s × dt प्रमाणित गर्नको लागि। ल हेरौँ है त, कहीँ प्रश्न आयो Q = m × s × dt प्रमाणित गर भनियो भने सुरुमै हामी के भन्न सक्छौँ भने हामीलाई थाहा छ कि वस्तुमा रहेको तापको परिमाण त्यस वस्तुको पिण्ड र तापक्रमसँग समानुपातिक हुन्छ, भर्खर अघि मैले भने नि हैन। अनि त्यस आधारमा हामी Q is directly proportional to m लेख्न सक्छौँ
भन्नुको मतलब ताप शक्ति चाहिँ पिण्डसँग समानुपातिक हुन्छ। तर यसरी ताप शक्ति र पिण्डको विषयमा कुरा गर्दा तापक्रमलाई स्थिर राख्नुपर्छ। त्यसैले यो कुरा पनि यहाँ उल्लेख गरियो। भने दोस्रो कुरो Q इज डाइरेक्टली प्रोपोर्सनल टु dt। ताप शक्ति चाहिँ नि डिफरेन्स अफ टेम्परेचर तापक्रममा फरकसँग पनि समानुपातिक हुन्छ। भनेपछि तापक्रम र ताप शक्तिको कुरा गर्दैछौँ भने त्यतिखेर पिण्डलाई हामीले स्थिर राख्नुपर्छ, त्यसलाई पनि उल्लेख गरियो। अब यो दुईटैलाई मिलाउँदा समीकरण 1 र 2 लाई मिलाउँदा हामीले के प्राप्त गर्छौँ? Q इज डाइरेक्टली प्रोपोर्सनल टु m इन्टु dt। ताप शक्ति चाहिँ नि पिण्डसँग र तापक्रमको फरकसँग समानुपातिक हुन्छ। अब यो कुनै क्वान्टिटी फिजिकल क्वान्टिटी अथवा भौतिक परिमाण अर्को परिमाणसँग समानुपातिक वा व्युत्क्रमानुपातिक हुन्छ भने तिनीहरूको बिचमा एउटा कन्स्टेन्ट हुन्छ। हामीले यो प्रोपोर्सन साइनलाई हटाएर इक्वल टु साइन राख्दै त्यो कन्स्टेन्ट राख्न सक्छौँ र एउटा समीकरण प्राप्त गर्न सक्छौँ। त्यसैले प्रोपोर्सन साइन मैले हटाएँ र यिनीहरूको बिचमा इन्भल्भ भएको यो कन्स्टेन्ट चाहिँ यो विशिष्ट ताप धारण क्षमता हो, जसलाई S अक्षरले मैले सङ्केत गरेँ। यसरी नै गरिन्छ Q इक्वल टु S इन्टु M इन्टु dt। M र dt त्यहीँ थिए, तर यो प्रोपोर्सन साइनलाई इक्वल टु साइनमा चेन्ज गरेपछि कन्स्टेन्ट S राखेर हामीले यो इक्वेसनको रूपमा ल्यायौँ। अब जुन रूपमा दिइएको छ M इन्टु S इन्टु dt त्यही रूपमा हामीले लेखिदिउँ Q इक्वल टु M इन्टु S इन्टु dt प्रमाणित भयो। ल, यसरी यो इक्वेसन आयो। अब अर्को क्लासमा हामी यो इक्वेसन प्रयोग गरेर न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्नेछौँ। आजलाई यति नै सिद्ध्याउँ है त।